दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पद साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पदमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विषय र विधासँग केन्द्रित रहेर विभिन्न साहित्यिक स्रष्टाहरूसँग उहाँहरूको सिर्जना तथा लेखनका विषयमा छलफल गर्छौँ। साहित्यका विभिन्न समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसै क्रममा हामीसँग आज अतिथिको रूपमा उपस्थित हुनुहुन्छ आज हाम्रो यस स्टुडियोमा साहित्यिक विमर्शको लागि उपस्थित हुनुहुन्छ कवि तथा साहित्यकार भुवन शिवाकोटी चौघरे। उहाँ विशिष्ट कवि हुनुहुन्छ र गीतकारको रूपमा पनि आफ्नो परिचय थप्नुभएको छ। त्यस्तै साहित्यका विभिन्न विधा गजल मुक्तक लगायत निबन्ध कथा सबै विधामा मैले उहाँलाई देखिरहेको हुन्छु। उत्तिकै क्रियाशील रहनुहुन्छ र आज हामी उहाँसँग उहाँको सृजना र समसामयिक साहित्य विशेष गरेर कविता र गीतका सम्बन्धमा कुराकानी गर्छौँ। उहाँले भर्खरै पछिल्लो समयमा एउटा सात प्रदेश मातृभूमि यो खण्ड अखण्ड हाम्रो देश भन्ने एउटा राष्ट्रिय गीतलाई बजारमा ल्याउनु भएको छ। यसबाट नै हामी उहाँसँगको कुराकानी सुरु गर्छौँ। भर्खरै हामीले थोरै यहाँको राष्ट्रिय गीत प्रसारण गरेर हेऱ्यौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। यो राष्ट्रिय गीत बनाउनु भयो, निकै राम्रो रूपमा चाहिँ यो भिजुअलहरू पनि देखेको छु, यहाँ पनि हामीले बजाइराखेका छौँ टेलिभिजनमा, र अहिले कस्तो छ यसको चर्चा? गीतको चर्चा चाहिँ अब म अलिकति छायामा परेको जस्तै, अब कलाकार भने पनि गीतकार भने पनि कवि भने पनि छायामा परेको जस्तै महसुस गर्छु। मैले सामान्यतया टेलिभिजनहरूमा दिएँ, युट्युबमा मेरो राम्रै भ्युअर्सहरू आइरहेछ, लगभग 24,000 जतिको भ्यू मेरो दुई हप्ताको आसपास यो गीतले पार गरेको छ। मैले त्यसमा अरू यो बुस्टहरू के भन्दो रहेछ त्यस्तो केही पनि गरेको छैन। टेलिभिजनमा तपाईँहरूको यो अरण्यको टेलिभिजन लगायत नेपाल टेलिभिजन अनि कान्तिपुर हिमालयन जनता लगायत टेलिभिजनमा दिएको छु। एपी वानले पनि त्यो गीतहरू बजाइदिइरहेको छ। समग्रमा जति साथीहरूले सुन्नुभएको छ, टिभीमा केही साथीहरूले देख्नुभएको छ, त्यो देखेको अनुसारको फिडब्याकमा चाहिँ गीतका शब्द, गीतसँग जोडिएको सङ्गीत र गीतसँग म आफू अभिनयमा पनि रहेको कारणले मेरो अभिनय र आवाज गायन पनि मेरो आफ्नै हो, सोलो टोटल्ली सोलो हो यो मेरो, यो सबैमा मलाई सकारात्मक हिसाबले नै फिडब्याक आएको छ। भिजुअल गरेको र राष्ट्रिय गीत चाहिँ मेरो पहिलो हो यो। कति हजार भ्युअर्स पुग्यो भन्नुभयो? युट्युबमा चाहिँ दुई हप्ता क्रस गर्यो, लगभग 23,500 जतिको भ्युअर्स भएको छ। वाइसआर डिजिटलबाट मैले राखेको छु। राष्ट्रिय गीत चाहिँ सामान्यतया मलाई आएको फिडब्याक अनुसार चाहिँ राष्ट्रिय गीतको युट्युबको भ्युअर्सहरू चाहिँ त्यति नै, त्यति अहिलेसम्म छैनन् रे, कम्पेरिटिभली तपाईँको छोटो समयमा गएको भ्युअर्सको चाहिँ राम्रो फिडब्याक छ भनेर भनिराख्नु भएको छ। हो, यसको म्युजिक भिडियो चाहिँ मलाई पनि लोभ लाग्दो नै देखेँ मैले, एकदमै राम्रो छ। राष्ट्रिय झन्डाहरू फहराएको एकदम क्लियर देखिन्छ कि देख्दाखेरि पनि, राम्रो लाग्यो। यहाँको मैले विशेष गरेर कवि भने भन्न त होइन, कविता नै बढी देखिन्छ, 5-6 नै कविताको सङ्ग्रह प्रकाशित छन् यहाँ मेरो अगाडि पनि। मैले हात नपारेको कविताका सङ्ग्रहहरू आज देखेको छु, पाएको छु, अध्ययन गर्न पाएको छैन, र गीत पनि उत्तिकै एउटा अतुलनीय प्रीत गरे गीत बजारमा ल्याउनु भएको छ। अर्को हजुर यो ल्याउनु भयो, अर्को नखोस मेरा यादहरू ल्याउनु भयो, नखोस मेरा यादहरू पहिलो श्रृङ्खला हो। हजुर, यो कसरी समय व्यवस्थापन गर्नुहुन्छ? यो धेरै सक्रिय देख्छु मैले यहाँलाई। समय व्यवस्थापन भन्दा नि मेरो बाल्यकालदेखिकै रुचि हो। गीत सङ्गीत कविता र आख्यान, सुरुमा मैले आख्यान लेख्थेँ, तर अब म दोलखामा जन्मिएको मान्छे, दोलखाबाट काठमाडौँमा आएर आजको दिनसम्म आउँदा पनि म स्ट्रगलकै फेजमा छु भनेर भन्न सुहाउँछ। सामान्य साथीहरूको एउटा सर्कलमा भर्खरै पछिल्लो समयमा भएको मेरो चिन्जानी हो, र मैले लेख्न लाग्दा सृजनाको हिसाबले क्रिएटिभिटीको हिसाबले भोलि त्यो पब्लिकले मलाई त्यो कुन हिसाबमा चाहिँ मन पराउनुहुन्छ भन्ने कुरा आफ्नो बाटोमा रहला, तर बढी सन्तुष्टि चाहिँ गीत गुनगुनाउँदा, गीतलाई त्यो कम्पोजको हिसाबले लयबद्ध गर्दा र अनि कविताहरूमा डुब्दा, कथाहरूमा डुब्दा मलाई अति नै बढी आनन्द हुन्छ।
मेरो आत्मिक रुचिको विषयलाई मैले जोडेर भन्नु भने कला, साहित्य र सङ्गीत नै हो। त्योभन्दा बाहेकका पेसाहरू चाहिँ अब मेरो आफू जीविकोपार्जनका पेसाहरूमा रहेका छन्। त्यसले गर्दा व्यस्तताको भित्र पनि अब छैन भन्दा म समय समय खाली हुन्छु, तर मलाई धेरै लामो समय राम्रो लेख्छु नराम्रो लेख्छु, अब गीत मेरा कस्ता छन्, सङ्गीत मेरा कस्ता भए, आवाज मेरो कस्तो रह्यो भन्ने कुरासँग मेरो चाहिँ अर्थ रहेन, त्यो श्रोता र दर्शकहरूले गरिदिने मूल्याङ्कन हो। तर जति पनि यो नखोसा मेरा यादहरू भन्ने गीतमा सङ्ग्रहित यो सङ्ग्रहभित्र चाहिँ आएका गीतहरूको पनि मलाई फिडब्याक शब्दहरूमा राम्रो छ, सङ्गीतको हिसाबले नै राम्रो कम्पोज गर्नुभएको छ, तपाईँको आवाज पनि राम्रो छ भनेर भन्नुभएको छ। अतुलनीय प्रीत गरे भन्ने यो गीती सङ्ग्रह र गीती एल्बममा पनि मलाई फिडब्याक राम्रो नै आएको छ। त्यसले गर्दा समग्रमा नचिनिएको कलाकार भए पनि गीतको क्षेत्रबाट, सङ्गीतको क्षेत्रबाट र गायनको क्षेत्रबाट नराम्रो छैन भन्ने साथी र शुभचिन्तकहरूले दिएको फिडब्याकको आधारमा भन्न सक्छु, तर घमण्ड त होइन मेरो। बाँकी कविताका पाटाहरू त अब धेरै जसो कविताका कार्यक्रमहरूमा यहाँसँग सहकार्य भएकै छन्। मेरा कविताहरू कस्ता छन्, अब दर्शकहरूले कसरी मन पराउनुहुन्छ, सहयात्री साथीहरूले त्यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा त मभन्दा बढी कोशिला म्याडम तपाईँलाई नै थाहा छ होइन? होइन, एकदम राम्रा हुन्छन् तपाईँका गद्य कविता, मलाई मनपर्छन्। हजुर, गीत बरु उति धेरै सुन्ने गरेको छैन मेरो, त्यो अब कवितातिर चाहिँ हामी भेट हुन्छौँ कार्यक्रमहरूमा पनि। तर पनि मैले यहाँलाई भने अलिक पछि मात्रै म बाहिर साथीहरूसँग चाहिँ घुलमेलमा आएँ भन्नुभयो, साहित्यिक प्रतिभा छ नि, कहिलेदेखि थाहा पाउनुभयो आफूमा त्यस्तो छ? साहित्यिक प्रतिभाको हिसाबले हेर्नुहुन्छ भने मेरो रचना प्रकाशन भएको हिसाबले मेरो 2049 सालमा रजहाँस भन्ने पत्रिकामा म चाहन्छु मेरो देश भन्ने मेरो पहिलो कविता प्रकाशित हो, फुटकर कविता। तर वासुदेव मुनाल दाईको बाल कार्यक्रमको लागि मैले 2042 सालतिरबाट म कविताहरू पठाउँथेँ। त्यतिखेर मेरो उमेर भनेको लगभग 10-11 वर्षको उमेर हो। म कसैबाट प्रभावित पनि छैन, म मेरो परिवारभित्रबाट प्रभावित छु जे जति छु, तर हुन त मेरो परिवारभित्र साहित्य र कलासँग जोडिएको देखिएका मेरा अग्रजहरू कोही पनि हुनुहुन्न। मेरो मुहा हुनुहुन्छ, अब उहाँ मफसलभित्रै हराएको कलाकार हो, उहाँको गायनको हिसाबले धेरै राम्रो हुनुहुन्छ, कलाकारिताको हिसाबले मुहान धेरै अगाडि हो, तर त्यो बेलाको समय नै त्यस्तै थियो। अहिलेको जस्तो समय भएको भए राष्ट्रिय कलाकारको राम्रो सूचीमा आउने मेरो चाहिँ सम्भावना बोकेको मुहा हुनुहुन्छ, तर संयोग त्यस्तै थियो, अब मुहा आउन सक्नु भएन। त्यसले गर्दा प्रभावित चाहिँ म त्यसरी हुँ। मेरो लेखनको आधिकारिक हिसाबले, प्रकाशित रचनाको हिसाबले त्यो समयलाई जोडेर हेर्ने हो भने मैले लगभग 3 दशक चाहिँ नेपाली साहित्यमा खर्च गरिसकेँ मेरो जीवनको आधी उमेर, आदि पनि के भन्नु, अब झन्डै 75% उमेर चाहिँ मेरो साहित्य लेखनमा गएको छ। र मैले लेख्न सुरु गरेको चाहिँ स्पेसल्ली म प्रभावित छु भनौँ भनेदेखि, स्कुलबाट घरमा फर्केर आएपछि 5 बजे बाल कार्यक्रम आउँथ्यो रेडियो नेपालबाट, वासुदेव मुनाल दाईले त्यो कार्यक्रम चलाउनुहुन्थ्यो, उहाँको त्यो प्रस्तुतिप्रति म यति आकर्षित थिएँ र मलाई त्यो कसरी लेख्न मैले सुरु गरेँ भन्ने कुरो मैले प्रभाव र स्रोत मान्नुपर्छ भने उहाँ बितेर गइसक्नुभयो, यतिखेर हार्दिक श्रद्धाञ्जली स्वरूप उहाँलाई संस्मरण गर्न नै चाहन्छु। मेरो प्रभावित व्यक्तित्वको हिसाबले भन्ने र लेखनको मलाई लगनशीलताको हिसाबले जोड्ने हो भने चाहिँ वासुदेव मुनाल दाईलाई मैले भन्न सुहाउँछ। बाल साहित्यिक कार्यक्रम रेडियो नेपालको सुन्दा सुन्दै पनि यहाँले प्रेरणा प्राप्त गर्नुभयो होइन, म पछि देखा पर्ने भन्नुभयो, तर 3 दशक भइसकेछ नि त। मलाई पनि त यहाँले रचनाहरू निकाल्नु भएको, 6 वटा कविता सङ्ग्रह छ, सँगै कविता दिनको एउटा सक्रिय रूपमा चाहिँ मैले सामाजिक सञ्जालमा पनि देख्छु आइराखेको हुन्छ। यति धेरै सक्रिय हुनुहुन्छ, अघि नै भने समय कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर यसतिर अब नजाउँ, त्यही भएर नै मैले थाहा पाउन जान्न चाहेको थिएँ र हाम्रा दर्शकहरूलाई पनि एउटा चिनाऊ कवि भुवन शिवाकोटी भनेर चिनाऊ भनेर नै सोधेको थिएँ। 40-42 नै यहाँ चाहिँ निरन्तर रूपमा लागिरहनु भएको छ र सफलता पनि राम्रो नै प्राप्त गर्नुभएको छ, आफू सन्तुष्ट पनि हुनुहुन्छ? सन्तुष्ट नै छु। अब सन्तुष्टको कुरा चाहिँ यस्तो हो, यो बिचमा लामो समय म रहिनँ भन्ने कुरा मैले बिचमा अलिकति प्रसङ्ग तपाईँसँग सेयर गर्न चाहेँ। मैले 49 सालमा मेरो कविता प्रकाशित यहाँलाई भने म चाहन्छु मेरो देश शीर्षक हो, त्यो रजहाँसको अङ्क 2 प्रकाशित भएको छ। म त्यतिखेर बानेश्वर क्याम्पसमा पढ्थेँ, त्यो क्याम्पसको साहित्यिक पत्रिका थियो, अब मैले त्योभन्दा बाहेक जान मसँग सक्ने सम्भावना थिएन। 2053 सालमा मैले एउटा लोक गीत रेडियो नेपालको चाहिँ विशेष कार्यक्रममा, लोकगीत सम्मेलनमा मैले एउटा गाउने अवसर पाएँ। त्यो गीतमा पनि मेरो राम्रो फिडब्याक त्यो गीतमा मैले पाएको थिएँ, भलै त्यो गीत मेरो सङ्गीतबद्ध भएर के अरे रेकर्डिङ भएर बाहिर आउन सकेन, तर त्यो समयदेखि अहिले यो पछिल्लो समय लगभग 67 सालसम्मको समय, लगभग 67 सालसम्मको समय चाहिँ मेरो अध्ययन र अब आफ्नो पारिवारिक जागिरको कारणको व्यवस्थापनमा नै अधिकांश समय बितेर गएको हुनाले लेखन चाहिँ निरन्तरता रह्यो, तर म अधिकांश साहित्यिक क्षेत्रका सङ्गत गर्ने वातावरणबाट चाहिँ म टाढा नै रहेँ। टाढा रहनु चाहिँ मेरो आफ्नो पेसाको कारण थियो, मेरो आफ्नो समयको कारण थियो। अहिले पछिल्लो समयमा
अलि सक्रियता बढ्ने र व्यवस्थापनको हिसाबले समय कसरी मिलाउनुहुन्छ भनेर यहाँले भनेको कुरालाई हेर्दा चाहिँ मेरो मिसेसले मलाई बढी नै कोअपरेट गर्छ हरेक कुराहरूमा. मैले घरको अधिकांश कुराहरूमा हेर्नु पर्दैन. उसले आफूलाई जसरी छ व्यवस्थापन उसले समय गरिदिएको हुनाले मैले मेरो फुर्सदको समयलाई मेरो सिर्जनामा मैले जोड्न चाहेको कारण आज जे जति छ मसँग 3 गीती एल्बम रहे. मेरो सङ्गीत र शब्दमा गाउनुभएको अरू साथीहरूले 3-4 गीतहरू छन् अनि मेरो शब्दमा अरूले सङ्गीत गरेर गाउनुभएको अरू 2-3 गीतहरू छन्. मसँग थुप्रै कविताहरू छन्, आख्यान छ, मुक्तक छ. अब सङ्ग्रहित हिसाबले तपाईँको बजारमा आइसकेका अहिले पछिल्लो समयमा आएका यो 2 प्रणयको गहिराई र नच्यातिएको आकाश कविता सङ्ग्रह हो. अझै एउटा ललाम भन्ने कविता सङ्ग्रह मेरो प्रेसमै छ. प्रेसको लागि अब प्रकाशनको हिसाबले मैले तत्काल लिएर आउँदाखेरि मेरो 7 कविता सङ्ग्रहहरू अहिले बजारमा आउँछन् र मसँग प्रकाशनै गरेर जानुभयो भनेदेखि अझै पनि कविता कथा र लघुकथा मुक्तक र हाइकु लगायतका सङ्ग्रह जोड्ने हो भने मसँग अझै पनि 1.5 दर्जन जति प्रकाशनको लागि तयारी भएका सृजनाहरू छन्, तयारी स्थितिमा रहेका. तर अब आर्थिक स्थिति र त्यसबाट आउने उपलब्धि केही पनि नभएको हुनाले त्यसलाई कुन आधारसम्म लिएर जाने भन्ने कुरो चाहिँ अलिक परकै स्थितिमा बसेको छु. कसिला म्याडम धेरै विधामा हात हाल्नुभयो. हजुर, यो धेरै विधामा हात हाल्दाखेरि परिचय चाहिँ अलिकति स्थापित गर्न गाह्रो हुन्छ भनिन्छ नि साहित्यकारहरूको. यहाँले त हुन त गीतमा पनि उत्तिकै अगाडि हुनुहुन्छ, कवितामा पनि उत्तिकै अगाडि हुनुहुन्छ. यहाँको सवालमा उही निबन्ध र कथा पनि लेख्छन् र भुवन शिवाकोटीले भन्ने चाहिँ हो कि बरु सङ्ग्रह नभएको कारणले के छ त्यो? निबन्धमा मैले खासै पहिला अलिअलि लेख्थेँ, निबन्धमा मेरो त्यति कलम मैले चलाएको थाहा छैन. तर अधिकांश मेरा कविताहरू चाहिँ निबन्धसँग तपाईँको जोडिएको जस्तो चाहिँ लाग्छ. निबन्धात्मक शैलीमा मैले लेख्छु, विश्लेषणात्मक शैलीमा लेख्छु र सम्भवतः मेरा कविताहरूमा तुलना भेटिन्छ. एउटा चाहिँ हरेक अवस्थामा चाहिँ तपाईँको त्यसले एउटाले अर्कोलाई जस्टिफाई गर्दै गएका अवस्थाहरू हुन्छन् र समग्रमा हेर्दा एउटा आख्यानको चाहिँ सानो पार्ट नै मेरो कविता हो कि सामान्यतया कविताहरू लामा छन् भन्ने दर्शकहरूलाई लाग्न पनि सक्छ. र सामान्य अहिले हिसाबमा बजारमा चलिरहेका कविता र लेख्नुभएका अरू सामान्य मेरा सहयात्री मभन्दा अग्रज स्रष्टाहरूले लेख्नुभएको हिसाबले हेर्दा नि उहाँहरूको भन्दा मेरो लेखनको शैली चाहिँ अलिकति पृथक हो कि भन्ने म आफूलाई महसुस हुन्छ. मैले अधिकांश रचनाहरूमा प्रकृतिलाई जोडेको हुन्छु, हरेक रचनामा केही न केही र प्रकृतिसँग मानव जीवनलाई कम्पेयर गरेर मैले लेखेका चाहिँ सिर्जनाहरू मेरा रहेका छन्. अनि व्यस्तताको समय त अब यस्तै नै हो. टाइम कसरी म्यानेज भयो भन्ने कुरो भन्दा पनि अब त्यति धेरै लामो समय समयतिर जाने कुरा पनि भएन. एउटा अब आफूलाई लाग्नु एउटा छ सिर्जनाको सम्बन्धमा, अर्को पाठकले व्यक्त गर्ने प्रतिक्रिया भयो र अर्को समीक्षकहरूले भनिदिने कुराहरू पनि हुन जान्छन्, टिप्पणीहरू हुन जान्छन्. यहाँको एउटा कविता सुनाउन. म रिसेन्टली प्रसङ्ग मैले किताबभित्र कविता यहाँलाई सुनाएन. म आज मैले हिजो बिहान मात्रै लेखेको एउटा कविता म मोबाइलबाटै लेख्छु, मेरो धेरै जस्तो मलाई कण्ठ हुँदैन. र यो कविता चाहिँ मैले अरिङ्गाल र स्वतन्त्रता भन्ने आज हिजो बिहान मेरो फेसबुकमा पोस्ट भएको कविता हो. मैले यहाँको बिचमा र आम दर्शकहरूको बिचमा यही कवितालाई राख्न चाहेँ. मेरो कविताको शीर्षक अरिङ्गाल गिद्ध र स्वतन्त्रता. अगाडि बाटोमा बन्देश देख्दा देख्दै रोकिएका थिएनन् पाइला, तर माहुरीको गोलो जस्तो भुनभुनाउँदै घेरिएका अरिङ्गाल देखेपछि टक्क अडिए. बाटोमा रगत पक्ष लडेको थियो कोपिला, अझै च्यातिएको मुखबाट डसिरहेका थिए बच्चेहरू, कान खाने गरी बेगिएका थिए गिद्धहरू. एक्कासी कानमा ठोकियो फुलको आवाज, वीर शहीद जिन्दाबाद. अचानक शहीद शब्द पुकारेर लडेको कोपिलामा म निशब्द खोज्न थाले शहीदको परिभाषा. सोध्ने समय थिएन, वरिपरि निशब्द मौरीहरू थिए, आक्रामक थिए अरिङ्गालहरू, ओइलाएका थिए फुलहरू, आकाशबाट मृत कोपिलालाई घेरिरहेका थिए गिद्धहरू. देखे छाती वार पार गर्न बन्दुकको गोली ठूलो हुनुपर्ने रहेनछ, धारिलो प्रहार हुन तरवार मोटो हुनु पर्दैन रहेछ, तर बलिदान हुन साहस ठूलो चाहिने रहेछ. देखे निशस्त्रहरूमा धावा बोलिरहेको सशस्त्र समूह झैँ भेटबाट अलि पर मेहनत गरेर घर भर्न तयार भएका उडिरहेका फुलमाथिका मौरीहरू, मौरीमाथि धावा बोल्दै उडिरहेका बच्छ्यौहरू. मौरी रस बोकेर उड्थ्यो, कोपिला फुल ठुक्थे बच्छ्यौहरू. लास लुस्न झम्टिन्थे गिद्धहरू, हेर्दा हेर्दै निशाना नछोडेर हराउँथ्यो मृत फुलको शरीर. सडक थुनेर अनगिन्ती गिद्धहरू स्वतन्त्रता छोपेर उडिरहेका थिए, स्वतन्त्रतामाथि खेलिरहेका थिए, स्वतन्त्रतामाथि बोलिरहेका थिए,
तर स्वतन्त्रताको आवाज थुनेर थुनिएन, दबाएर दबिएन, घामले सुन्यो र फैलियो प्रकाश जसरी अरिङ्गाल र बच्छ्यौहरूको बस्तीमा। मेरो कविताको शीर्षक अरिङ्गाल। एकदम प्रतीकात्मक र साङ्केतिक छ कविता शीर्षकबाटै। अहिलेको साहित्यिक गतिविधि कस्तो छ? मेरो कि अब होइन, यो आम यो नेपाली साहित्यको अहिले साहित्यको हिसाबले हेर्दा पहिलाको भन्दा धेरै नै सक्रिय साहित्यकारहरू जन्मिनु भएको छ। अग्रजहरू त पहिलेदेखि नै रहनुभयो, स्थापित हुनुभएका एक थरी रहनुभयो। अब बिचको श्रेणीमा सङ्क्रमण जस्तो स्ट्रगलको पाटोमा गुज्रिरहेका हामी छौँ, हामीभन्दा पछाडिका पुस्ताहरू पनि अब साहित्यमा आएका छन्। समग्र हेर्दा नेपाली साहित्य मातृभाषामा लेखिने अरू विविध साहित्यहरूको पाटो चाहिँ पहिलाको तुलनामा अहिले घटी नै फराकिलो भएर गएको जस्तो, विकसित भएर गएको जस्तो लाग्छ। भनै त्यसभित्र गुणस्तरका सिर्जनाहरू कति छन्, स्तरीयताको हिसाबले कति छन्, ती सिर्जनाहरूले राज्यलाई योगदान कति गरेका छन्, देशको स्थायित्व, शान्ति, विकास र समृद्धिमा ती रचनाहरूले कस्तो खालका भूमिका खेलेका छन्, त्यो पाटो विश्लेषणको फरक रहला। तर सामान्य हिसाबले हेर्दा मैले राम्रो नै देख्छु, तर साहित्य लेखेर बाँच्ने साहित्यकारहरूको अवस्था नहुँदा चाहिँ दुःख लाग्छ। त्यो अवस्था सिर्जना गर्न कसले भूमिका खेल्नुपर्ने हो साहित्यको हिसाबले? अघि पनि यहाँले भन्नुभयो, मेरो पुस्तक प्रकाशन गर्ने भने 1.5 दर्जन तयारी अवस्थामा छ, आर्थिक रूपमा चाहिँ मैले नसकेर त्यो त्यत्तिकै छ। यसलाई अब समग्र रूपमा सबै साहित्यकारहरूको अवस्था यस्तै नै होला नि त? सबैले त्यही भनेर सुनिन्छ। अलिकति नाम चलेका अग्रज स्रष्टाहरूको चाहिँ अब किताब बिक्री हुन्छ भनेर भनेर सुन्छौँ हामी, तर खै बिक्री भएको त देखिँदैन, कान लगेर बेच्नुहुन्छ सामान्य अब बजार त जे भए नि यही त हो नि। काठमाडौँभित्र बिक्री नभएका किताबहरू मफसलमा कति चाहिँ बिक्री हुन्छन् होला जस्तो लाग्छ। पुस्तकालयमा लगेर त्यसै थन्किने हो कि? अनि झट्टै हेर्दाखेरि अब राज्यले जुन हिसाबले साहित्यसँग जोडिनुभएका तमाम साहित्यकारहरूलाई जुन हिसाबले राज्यले संरक्षण गर्नुपर्ने थियो, जुन हिसाबले प्राथमिकतामा राख्नुपर्ने थियो, त्यो वातावरण खासै देखिँदैन। र अहिले पठनको संस्कृति पनि अलिकति घटेर गएको, इन्टरनेट लगायत सामाजिक सञ्जालहरूले गर्दाखेरि पुस्तक किन्नुपर्ने आवश्यकता पनि कम महसुस भएको, अनलाइनमा गयो सामान्य अनलाइनबाट अधिकांश विषयका सृजना लगायत सबै कुराहरू हेर्न पाउने हुनाले पनि पठनको संस्कृतिमा पुस्तक बिक्री हुने संस्कृति कम भएको जस्तो लाग्छ मलाई। तर अब अनलाइनमै पनि हामी जस्तो नेपाली विषयमा मात्रै केन्द्रित भएर लेख्ने, जसको चाहिँ अरू भाषाहरूमा पहुँच छैन, ती भाषाहरूमा पुस्तक प्रकाशन हुन नसक्दाखेरि जे जति छ आफ्नै भूगोलभित्र मात्रै साँगुरिएर बस्नु परेको अहिलेको अवस्था। अब भोलि अरू भाषाहरूमा चाहिँ राज्यले अलिकति प्राथमिकता दिएर अरू भाषाहरूमा तिनीहरूलाई ट्रान्सलेट गरिदिएर प्रकाशन गर्ने हो भने बिस्तारै फरक खालको माहौल चाहिँ सिर्जना हुन्थ्यो होला, आत्मनिर्भर भएर साहित्यकारहरू पनि बाँच्न सक्ने वातावरण बन्थ्यो जस्तो लाग्छ। तर अब विडम्बना, अहिलेसम्म देशमा यस्तो देखिँदैन। देश अब आफै सङ्क्रमणमा गुज्रिरहेको अवस्था छ, पोलिसी बनाउनेहरू आफै नै अन्यल भएको अवस्थामा अब हामीले यी कुराहरू उठाउनु त्यति उचित पनि हो कि होइन भन्ने कुरा पनि अब प्रश्न तर्फबाट उठाउन सकिन्छ। अनुवाद साँच्चै हो, अन्य भाषाका जति हामीले अनुवादित पुस्तकहरू पढ्छौँ, हिन्दीका पढ्छौँ, रसियनका पढ्छौँ, अङ्ग्रेजीका पढ्छौँ, त त्यसरी नै नेपालीका पुस्तकहरू पनि त अनुवाद भइदिए भने, अन्तर्राष्ट्रियकरण भयो भने नेपाली साहित्य राम्रो हुन्थ्यो होला पक्कै पनि। त्यसभित्र पनि हल्को त्यो गुटबन्दीले गर्दाखेरि अब फरक खालका कमजोर खालका सर्जक, कमजोर खालका सृजना लेख्ने जो कोही, त्यसमा म मेरो मात्रै कुरो रहेन, अब हजुरको मात्रै कुरो रहेन, हामी यो पेरिफेरीभित्र यो चाहिँ समूहभित्र आबद्ध भएका जो जस्तै पनि कमजोर गुणस्तरका कमसल खालका साहित्यकारहरू पनि अब गुटको कारणले गर्दा, यो माहौलको अहिलेको पछिल्लो समयको माहौल, त्यस पछाडि कपी गर्ने साहित्यको कारणले गर्दाखेरि पनि सञ्जालबाट होस् पुस्तकबाट होस् कपी गरेर आफ्नो चाहिँ मेरो सिर्जना भनेर दावा गरेर आफ्नो लिगेसीलाई लिएर हिँड्ने साहित्यकारहरूको कारणले गर्दाखेरि पनि राम्रा खालका सिर्जनाहरू पछाडि परेका छन्, राम्रा खालका सर्जकहरू पछाडि परेका छन्। राम्रालाई तपाईँको मेरो चाहिँ परिचय मैले कसरी समाजमा दिउँ, अर्थात् म कसरी स्थापित हुँ भन्ने समस्या छ, नराम्रालाई हावा पिटेको घरमा गुटहरूले सिर्जना गरिदिँदै हुन्छ, पुरस्कारको किनबेच तपाईँको हामीले देखिरहेको कुराहरू होइन। अब कसैलाई मान सम्मान गर्नुपर्छ हामीले देखेकै छौँ, कुनै एउटा सानो संस्थामा 4-5 साथीहरू जम्मा गर्यो, संस्थाको अध्यक्ष भयो, अनि त्यस पछाडि हरेक कार्यक्रममा अगाडि मञ्चमा उनीहरूले नै बस्न चाहने, मञ्चमा बस्न पाएनन् भने कार्यक्रम नै छोडेर हिँड्ने तपाईँ हामीले देखेकै हो। योभन्दा ठुलो आजको नेपाली साहित्यमा व्यकृतिको लागि घिनलाग्दो कुरो योभन्दा बढी के हुनसक्छ? म आफू पनि लेख्छु, तपाईँ लेख्नुहुन्छ, हामी धेरै लेख्ने साथीहरू छौँ, अहिले हामीलाई हेरिरहनु भएका धेरै अरू साथीहरू हुनुहुन्छ होला, सबैले देखेको कुरा त वास्तविकता हो, तर जे छ देखेको कुरालाई निर्भय तरिकाले बोल्नु भनेको लेखकको गुण हो। एकदमै सबैले देख्नु भएको छ, अनुभूति गर्नु भन्नुहुन्न,
भन्नुहुन्न, भन्न चाहिँ पर्छ मलाई पनि लाग्छ। यो विकृति अघि त्यही भएर अहिले कस्तो छ माहौल भन्दा सकारात्मक माहौलको कुरा पनि आउँछ, नकारात्मक माहौलको कुरा पनि यसरी जोडियो र जोडिनु पर्छ। किनभने हामी संसारको क्षेत्रबाट नै यो भन्दैनौँ भने त कसले भनिदिन्छ र फेरि अब चुपचाप लागेर बस्नुको अर्थ पनि छैन। वास्तविक त त्यही हो, यहाँ मैले राम्रो लेख्छु अर्कोले नराम्रो लेख्छ, म नराम्रो लेख्छु अर्कोले राम्रो लेख्छ भन्ने विषय होइन। सृजनामा मेरो एउटा मान्यता कस्तो छ भने कसलाई म्याडम हजुरले लेख्नुभएको सृजनामा लेख्न सक्दिनँ, एउटै विषय दिउँ न, मैले जुन हिसाबले मैले लेख्छु हजुरले लेख्न सक्नुहुन्न भने हजुरले लेखेको र मैले लेखेको बिचमा हामी कसरी कम्पेयर गर्छौँ? भाव त आफ्नो पाटो हो नि, जस्तो सुकै सृजना हो, सृजनाले एउटा भाव त बोकेर हिँडेको छ भने त्यसभित्रका कुराहरूलाई अब पटोटट ताली पिटेर बजाउँदाखेरि त्यो एकदम राम्रो हो नि। फेसबुकका सामाजिक सञ्जालमा हजारौँ लाइक र कमेन्ट आउँदाखेरि त्यो राम्रो हो नि, लाइक र कमेन्ट आउँदै नआउने बित्तिकै तपाईँको नराम्रो हो नि, त्यो त पक्कै पनि होइन होला। बोकेको विषयवस्तु कति छ, त्यसमा प्रतीकात्मक हिसाबले प्रयोग भएका बिम्बहरू कस्ता छन्, त्यो कुन विधा अन्तर्गत लेखिएको छ, ती सबै कुराहरूलाई त हामीले मूल्याङ्कन गरेर त्यसको एउटा सामाजिक रूपमा चाहिँ समसामयिक विषयलाई पनि त साहित्यले ओर्न सक्नु पर्यो, समात्न सक्नु पर्यो, सामाजिक यथार्थलाई औल्याउन सक्नु पर्यो, विकृतिलाई कम्तीमा पनि आलोचना गर्न सक्नु पर्यो, बाटो देखाउनु त पर्यो नि त, विकृति हो भनेर देखाइदिने आलोचना गर्ने अझ त्यसलाई चाहिँ प्रतिपाद गर्न सक्ने खालको चाहिँ एउटा पाठकहरूलाई त्यस्तो सचेतना दिन सक्नुपर्छ साहित्यले। अरूको कपी गरेर अनि अलिकति चाहिँ एकछिन हाँसु खालठट्टामा ताली बजाएर मात्रै त हुने होइन होला, मलाई पनि त्यस्तो लाग्छ। मलाई अस्ति एकजना साथीले त्यस्तै गरी तपाईँ फेसबुकमा किन हाल्नुहुन्छ, तपाईँको रचना डेली आइरहेको हुन्छ, यति व्यापक रूपमा रचना लेख्नुहुन्छ, यो तरिकाले फेसबुकमा तपाईँले रचनाहरू नहाल्नुहोस्, तपाईँको अर्काले कपी गर्छन् भनेर भन्ने कुरा गर्नुभयो। अनि मैले हिजो के अस्ति मेरो स्ट्याटसमा पनि त्यो धेरै कुरा आएपछि मैले राखिदिएँ, तर धेरैजना साथीहरूको अब अहिले बिक्री पुस्तक हुँदैन, आफूलाई लागेको कुरा भन्ने ठाउँ के छ त, अर्काले कपी गर्छ भन्ने कुरा छैन, राख्नुहोस् न, तपाईँले राखेर के फरक हो, तपाईँले राख्नु भएको छ र तपाईँलाई हामीले चिनेछौँ, तपाईँले नराख्ने भने हामीले कसरी तपाईँलाई चिन्छौँ भन्ने खालको कुरा आयो। अनि मैले यसो झट्ट सोच्दाखेरि कुरा सही पनि हो जस्तो लाग्यो पनि, तर अब अलिकति कपी भएर जाने त्यो भावहरूलाई तान्ने अलिकति नयाँ खालका बिम्बहरू भयो भने त्यसको लाइन नै सार्ने अनि त्यसलाई मुक्तकमा लाने, त्यसलाई हाइकुमा लाने, ती सृजनाहरूलाई आख्यानको एउटा पाटोहरूमा लगिदिने त्यस्तो वातावरण र त्यो खालको क्रियाकलाप चाहिँ मैले व्यापक रूपमा मैले आफूले नै महसुस। हामी एउटा सृजना सुनौ, कविता अथवा गीत। कविता सुनौ, अर्को एउटा तपाईँलाई मैले अघि अलिक फरक खालको कविता एउटा सुनाएँ, म आज लेखेको एउटा मेरो अर्को कविता प्रेमिल खालको कविता छ, म त यो यहाँको बिचमा सुनाउँछु मैले। तरल भएका यादहरू मेरो कविताको शीर्षक। बस बस मिरमिरे छ उज्यालो आवा खस्तै छ बरन्डामा, एकोरिए पनि निरसपन महसुस भएको छैन, हजुर टाढा हुनुहुन्छ, धेरै टाढा हुनुहुन्छ। सहजै हृदयलाई स्पर्श गरिरहेका यी औँलाहरू भनिरहेछन्, हजुर म भित्र हुनुहुन्छ, म सँग हुनुहुन्छ, यसर्थ टाढा भन्न पनि सक्दिनँ म। सम्झिरहेको छु, सम्झिरहेको छु पाउजुको छम छमी आवाज, मिरमिरेमा चुडाका छिन्द्रिङ छिन्द्रिङ सङ्गीतमा खुल्ने सन्झ्यालहरू, बादलको लहर जस्तो कपालको छाया, मधुरो उज्यालोमा फुस्किएको मिठास, खुलेका बदन सलबलाइरहेका ओठहरू, र सम्झिरहेछु चिसो हावाको सिरेटोमा बाफ उड्दै गरेको तातो चियाको गिलास, सँगै बसेर पिएको मगमगाउँदो चियाको चुस्की। मैनबत्ती बिस्तारै पग्लिएको छ, म रित्तिँदै गएको यो बेला भरिँदै गएको छ मन, मैनबत्ती बिस्तारै पग्लिएको छ, म रित्तिँदै गएको यो बेला भरिँदै गएको छ मन, आँखाका परेलीसम्म टम्म भरिएर आइरहेछन् हजुरका सम्झना, तर बगाउन चाहन्न म, तर बगाउन चाहन्न म सुक्खा भुइँमा अनमोल मोतीका यी दानाहरू, जहाँ छरिएर उम्रने सम्भावना छैन। प्रिय प्रिय गराउँछन् यी मोतीहरू, प्रिय गराउँछन् यी मोतीहरू, फेरि भित्र पस्छन् कि यहीँबाट बहन्छन् यसै भन्न सक्दिनँ म, फेरि भित्र पस्छन् कि यहीँबाट बहन्छन् यसै भन्न सक्दिनँ म, तर खसे भने रित्तो गिलासमा राख्नु छ आधा भरिएका तरल वेदनाहरू र हेर्नु छ डुबुल्की मारेर तिम्रो अनुहार। अलिकति प्रेमिल प्रसङ्गको कविता, एकदम राम्रो, हाउभाउ पनि एकदम राम्रो लाउनुहुन्छ, कविता वाचन गर्दाखेरि हाउभाउले पनि एउटा प्रभाव गर्छ, पार्छ मान्छेलाई, कविता कस्तो छ भन्दा पनि वाचन शैली पनि एकदमै राम्रो छ र राम्रो हुनुपर्छ पनि। राम्रा कविता सुनियो, आधा घन्टाको समय एकैछिनमा सकिहाल्छ। यहाँ केही हाम्रा दर्शकहरूलाई यहाँको तर्फबाट नहुने नभनी नहुने केही कुराहरू छ भने राखिदिनुहोस् न। म
अरणीको टेलिभिजन हेरिरहनुभएका आम प्रिय दर्शक, सुनिरहनुभएका श्रोता, तपाईँ कार्यक्रम सञ्चालक कौशिला रिसाल मेरो त मित्र पनि रहनुभयो, र समग्र अरण्यको परिवार, टेलिभिजन परिवारमा आभार व्यक्त गर्न चाहन्छु। र अरण्यको टेलिभिजनका श्रोता दर्शक, मेरा श्रोता दर्शक, म एउटा साहित्यकारको हिसाबले नेपाली साहित्यमा जल्दो बल्दो परिस्थितिलाई समेटेर बुझेर नजिकबाट अवलोकन गरेर लेख्ने सर्जकहरूले लेखेका सिर्जनाहरूलाई यहाँहरूले पक्कै पनि नजिकबाट निहालेर हेरिदिनुभयो भने त्यसले सार्थकता पाउनेछ। कुनै नबुझेका कुराहरू अर्थात् कुनै बढी बुझेका कुराहरू छन् भने पनि लेखनको हिसाबले यहाँहरूले पक्कै पनि एउटा फरक खालको वातावरणमा आफूलाई उभ्याउन पाउनुहुनेछ, जुन कुराले देशमा समृद्धि, स्थायित्व, चेतना लगायतका कुराहरूलाई पक्कै पनि फराकिलो तवरबाट दूरदर्शिताको हिसाबले दीर्घकालीन योजनाहरूमा ती कुराहरूलाई जोड्न सकिनेछ, आफ्नो समस्याहरूलाई अवगत गर्न सकिनेछ। यसले गर्दा नेपाली साहित्यका क्षेत्रका अधिकांश रचनाहरूलाई एकदम नजिक बसेर पढिदिनुहोस्, एउटा आग्रह। र दोस्रो, म कवि भनेर घमण्ड त नगरौँ, तर म कविता लेख्ने भएको कारण सुनाए पनि एक दुईवटा कविता त्यही प्रसङ्गमा यहाँ टेलिभिजनको स्टेजमा बसिरहेको छु। कविताको हिसाबले मेरो कविता 7 अहिले 6 सङ्ग्रहहरू मेरो आइसकेका छन्। मैले केही पुस्तकालयहरूमा उपलब्ध गराएको छु, निरन्तर त अब यो क्रम चलि नै रहेको छ। त्यसै गरी मेरा शब्द, म आफूले लेखेका शब्द, मैले त्यसमा भरेका सङ्गीत र मैले दिएका आवाजमा मेरा 3 गीतियलमा मैले कम्प्लिट आइसकेँ। अतुलनीय प्रीत गरेँ, नखोस मेरा यादहरू र उसैको सम्झनामा, त्योभन्दा बाहेक मेरो एउटा राष्ट्रिय गीत छ, बहुल जातिको मातृभूमि हो, पक्कै पनि यो अहिलेको जल्दो बल्दो स्थितिमा मैले समेटेर लेखेको गीत हो, 7 प्रदेशको संहिता पछाडिको। र बाँकी रहेका मेरा सृजनाहरू हेरिदिने हो भने भुवन शिवाकोटी भन्ने युट्युबमा मेरो आफ्नो सामाजिक सञ्जालमा युट्युब छ, त्यहाँ गएर पनि मेरो सृजनाहरूलाई नजिकबाट निहालिदिन सक्नुहुन्छ। र अरण्यको टेलिभिजनलाई माया गरेर हेरिदिनुहोस्। अरण्यको टेलिभिजनले हामी जस्ता नवसर्जकहरू नै भनौँ लाई यस्ता खालका समयहरू चाहिँ उपलब्ध गराइदिँदै जाओस्, गराइरहोस्, यो कार्यक्रमले निरन्तरता पाओस्, र समग्रमा हामी लगायत कार्यक्रम सञ्चालनको हिसाबले साहित्य सम्पद कार्यक्रम पनि सफल भइदियोस्, निरन्तरताको हिसाबले हजारौँ एपिसोड यो चलेर जाओस्, हामीले यसै गरी तपाईँको मुस्कुराइरहेको अनुहार हेर्न पाऊँ, यही भन्न चाहन्छु। एकदम हार्दिक धन्यवाद। म पनि साथीहरूसँग सधैँ यसरी नै जोडिरहन पाऊँ भन्ने एउटा अभिलाषाका साथ सुरु गरेको छु। भलै यसले चाहिँ तुरुन्तै ठुलो चाहिँ अपेक्षा राखेको छैन मैले, परिवर्तन होला साहित्यिक क्षेत्रमा भन्ने, तैपनि हाम्रा साना तिना विमर्श, बहस, छलफल र कुराकानीले र स्रष्टाहरूको केही सृजनाहरू सुनाउन पाउने एउटा प्लेटफर्मको रूपमा, किनभने कुनै कुनै कार्यक्रममा प्रस्तुताले नै स्रष्टाका सृजनाहरू सुनाइरहेको हुनुहुन्छ, तर मैले त्यसो गर्दिनँ। स्रष्टा स्वयं यहाँ उपस्थित भएपछि उहाँहरूकै मुखबाट सृजनाहरू सुन्दै आएको छु र दर्शकहरूलाई सुनाउँदै आएको पनि छु। पक्कै पनि निरन्तर जाने नै अपेक्षा राखेको छु मैले पनि। यहाँलाई हार्दिक धन्यवाद। समय सन्दर्भ अनुसार साहित्यिक एउटा सृजनाहरू पनि फरक फरक आउँछन्, यहाँको पनि आइरहन् एकदमै आभारी भएँ। हस् त दर्शकबिन, आजको लागि कार्यक्रम साहित्य सम्पद यहीँ सकिएको छ, बिदा दिनुहोस्, नमस्कार। दृष्टिभन्दा माथि स्पर्शको सारथी, भावना कल्पना र यथार्थको समुच्चय, कार्यक्रम साहित्य सम्पद, साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श, साहित्य सम्पद कौशिला रिसालका साथमा।